बीटीसी चुनावमा आक्सुका कार्यकर्तालाई अगाडि राखेर विभिन्न राजनीतिक दलहरूले आफ्नो मुनाफा लुट्दैछन्। यो बयान गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङको हो। हालैमा बाक्सा जिल्लामा एक अभिनन्दन कार्यक्रममा सामेल हुन गएका जीडीसी अध्यक्षलाई बाक्सा आञ्चलिक आक्सुले कालो झण्डा देखाएको विषयमा प्रतिक्रिया व्यक्त गर्दै तामाङले यसरी भनेका हुन्। हेर, म बाक्सा जिल्ला अन्तर्गत निकासी तपाईको भेगमा म गएको थिएँ हिजो। जाँदाखेरि विशेष गरेर भारतीय जनता पार्टी दिरा मण्डलको आयोजनामा विशेष गरेर गोर्खा उन्नयन परिषदका जति पनि नवनिर्वाचित सदस्य यानि कि अध्यक्ष हिसाबले मलाई निम्ताएको थियो विशेष गरेर। र त्यो निम्ताको लागि एउटा पार्टीको कार्यकर्ता राज्यिक स्तरको म कार्यकर्ताको हिसाबले र गोर्खा उन्नयन परिषदका म अध्यक्षको नाताले पनि म त्यो सभामा म गएको थिएँ। र देख्ने खण्डमा 2-4 जना भाइहरूले विशेष गरेर 10-12 जना हुन्छ भाइहरूले जुन चाहिँ एउटा माहौल क्रिएट गरेको छ त्यो अति नै दुर्भाग्यजनक कुरा हो। र आज त्यसमा आक्सुले विशेष गरेर आक्सु बास्का जिल्ला अन्तर्गत निकासी आञ्चलिकले प्रतिक्रिया साब्यस्त गर्ने जुन चाहिँ कुरा विभिन्न सोसियल मिडियामा भाइरल भएको छ त्यसको लागि म त्यसको एउटा स्पष्टीकरण मेरो प्रतिक्रिया प्रकाश गर्न चाहेको हो। कुरा भने मैले म सबै आक्सुको कर्मकर्तालाई म चिन्छु। त्यहाँ मलाई लाग्छ 4 जना आक्सुको कर्मकर्ता बाहेक बाँकी आक्सु कर्मकर्ता थिएन। विशेष गरेर माने बीपीएफको पाली नेता र यूपीएफको पाली नेताहरू यूपीपीएलको पाली नेताले त्यहाँ कालो झण्डा देखाएको हो। र यसमा जुन चाहिँ मेरो छवि बिगार्नु यानि कि गोर्खा जातिको माझमा जुन चाहिँ एकता भङ्ग गर्नुको जुन चाहिँ एउटा राजनीतिक षड्यन्त्रको बोली भएर 2-4 जना भाइले नजानेर जुन चाहिँ कर्म गर्यो यो अति दुर्भाग्यजनक कुरा हो। र विशेष गरेर म एउटा कुरा के भन्न चाहन्छु, त्यो मञ्चबाट आएको म आक्सुको प्राक्तन सभापति पनि हुँ। र आक्सुले मलाई लाग्छ कोहीले पनि यस्तो खालको कुकार्यहरू गर्नु सक्दैन किनकि संविधानमा त्यो कुराहरू लेखेकै छैनन्। किनकि संविधानको दायरामा बसेर कुनै पनि राजनीतिक पार्टीलाई सपोर्ट गर्ने जुन चाहिँ कुरा बीपीएफ लङ लिग भन्ने कुरा पनि त्यहाँ आएको थियो। त्यो आक्सुको कार्यकर्ताको मुखारीबाट त्यस्तो खालको कुरा प्रयोग हुन सक्दैन। जति गरेको छ त्यो सम्पूर्ण रूपले असंवैधानिक कुराहरू हो र मैले चाहिँ सुनेन। तर कालो झण्डा जो 2-4 जना भाइहरूले मैले देखेँ आक्सुको 3 वा 4 जना केटा थिए र दुर्भाग्यवश उहाँहरू कसैको उत्साहमा आएर यो काम गरेको छ र आउँदो दिनमा यस्तो कार्य जाति नगरोस्। यो हामीलाई कालो झण्डाको देखाएन जातिको प्रति एउटा अपमान हो। किनकि म आज असम सरकारद्वारा गठित भएको जुन चाहिँ काउन्सिलको म अध्यक्ष हुँ र मेरो टोटल टिम गएको थियो। म मात्रै गएको थिएनौँ। त्यहाँ हामी करिबन 20 जना जति हामी मान्छे गएको थियौँ सम्वर्धना स्थलीमा। र हामीले विशेष गरेर त्यहाँ कुनै पनि निर्वाचनी प्रचारको लागि पनि हामी गएको थिएनौँ एक्चुअली। अनि नजाने अवस्था एउटा कुरामा मान्छु, यदि त्यो समष्टिमा विशेष गरेर गोर्खा क्यान्डिडेट छ त्यो त म पनि मान्छु। त्यो क्यान्डिडेटमा हामी सभास्थली नपुग्ने अगाडि मैले बारम्बार हाम्रो भाइहरूलाई मैले भनेको थिएँ। म जाने एक दिन अगाडि भनेको थिएँ जेहेतु सम्वर्धना सभाहरू राखेको छ आनुষ্ঠাनिकता गर्नु जरुरी छ। र एउटा दलको राज्यिक पर्यायको नेता हिसाबले मलाई जेहेतु उहाँ निम्ताएको छ र निम्ताने कार्यसूचीमा जानु अनिवार्य छ त्यसको लागि हामी गएको थियौँ। आजको तारिकमा विशेष गरेर आज 21 तारिक म विशेष गरेर दरागाजोली र त्यसै गरेर तपाईको के भन्दाखेरि बागानपाडा समष्टिको मैले कमसेकम 6 वटा मिटिङ एटेन्ड गर्यो। त्यो जग्गामा कुनै खालको आक्सुको भाइहरूको प्रतिक्रिया मैले देख्नु पाएन र त्यस्तो नहोस्। र आक्सुको नाम बदनाम गर्नुको लागि जो दोस्रो चक्रले जुन चाहिँ कामहरू गरिरहेको छ त्यसमा जाते केन्द्र समिति र जिल्ला समिति सजाग हुनु चाहिँ अति नै आवश्यकता छ। किनभने आक्सु भन्ने सङ्गठन आज आसामको गोर्खालीहरूको एउटा मुटु स्वरूप सङ्गठन हो। यो आक्सु एउटा पवित्रता राजनीतिक सङ्गठनको चरित्र सधैँ नै बहाल हामीले राखेका थियौँ र सधैँ नै बहाल हुनुपर्छ। यो मेरो उहाँलाई आह्वान छ। र निर्वाचन आउँछ र जान्छ जातिको माझमा भडभाइलो सृष्टि गर्ने राजनीतिक दुष्चक्रमा जाते हाम्रो आक्सुको कर्मीहरू जाते त्यसमा इन्भल्भ नहोस्। अब पार्टी गर्ने व्यक्तिहरूले बीपीएफ गर्नेले बीपीएफ गरोस्। यदि आक्सुको पवित्र मञ्चमा गरेर कुनै पनि राजनीतिक
राजनीतिक विशेष गरेर तपाईँको छत्रछाया मैले देख्नु पाएँ आज युपिपिएलको सपोर्टमा पुरा आक्सुको 2-4 जना कर्मीले मिटिङमा मेरोसँग प्रुफ छ त्यसै गरेर बिपिओको मिटिङमा भरा माने निर्वाचनी सभामा उहाँहरूले भाषण दिएको पनि फोटेजहरू मेरोसँग छन् तर यो कुराहरू मैले त्यस्तो सार्वजनिक गरेको छु तर 2-4 जना सुविधावादी मान्छे माने सामाजिक माने समाजलाई विशृङ्खल गर्ने मान्छे 2-4 जनाले माने सोसियल मिडियामा जुन चाहिँ भाइरल गरेको छ यो दुर्भाग्यजनक कुरा हो। अरू त्यस्तो खालको कुनै पनि स्थिति आएको छैन। म फेरि भोलि बास्का गइरहेको छु, म उदालगुडी गएर चिराङ जान्छु, म कोक्राझार जान्छु, म किनकि त्यसमा जनताले मलाई चाहेको छ। जनताले जेहेतु निर्वाचित गरेर एउटा सरकारले मलाई पठाएको छ त्यसमा 100% म जान्छु। भोलि हामी 20 जना गएको थियौँ, भोलि 50 जना जान्छु र उहाँको जनताले जेहेतु प्रेम तामाङलाई चाहिन्छ भन्ने कुरा जो चाहिँ राष्ट्र परिवर्तनकामी सरकारलाई आज परिवर्तनको लागि विशेष गरेर प्रेम तामाङको खाँचो अनुभव गरेर उहाँको जनसाधारणले गोर्खाले बोलाएको लागि म गएको र आउँदो दिनहरूमा यस्तो कार्यबाट जो दुष्चक्रहरू छन् उहाँहरू विरत राख्नुको लागि म स्पष्ट तरिकाले उहाँलाई म गरिहना पनि दिन्छु। यस्तो खालको कर्मबाट विरत रहोस्। हाम्रो सामाजिक एउटा व्याधि हाम्रो समस्याहरू समाधान गर्नको लागि बिजेपी नेतृत्वले सरकारले जुन चाहिँ कर्महरू गरेछ कर्मलाई हामीले साथ दिनुपर्छ। यो कुराहरू जनतालाई म आह्वान गर्न चाहन्छु। यसमा कुनै राजनैतिक षड्यन्त्र रचिरहेको जस्तो हजुरलाई अनुभव हुन्छ? 100% किन भन्दाखेरि म 17 साल म आक्सु गरेको, म 6.5 साल म आक्सुको सारा आसामको म सभापति थिएँ र आक्सुको कुनै पनि एजेन्डा आक्सुको कुनै संविधानमा कुनै राजनीतिक दलको मिटिङमा जाने अनि एउटा पार्टीलाई सहयोग गरेर अर्को विरोध गर्ने कुनै पनि हाम्रो एजेन्डामा थिएन, हाम्रो संविधानमै छैन। किनकि आक्सुको मूल त उद्देश्य मलाई थाहा छ। एउटा गणतान्त्रिक देशमा आन्दोलन गर्ने प्रतिभा धाइबस्त गर्ने अधिकार छन् तर मुद्दामाथि जातिको अप्ठ्यारो जातिको समस्याको माथि एक्चुअली बोल्ने गोर्खा छात्र संघको सम्पूर्ण अधिकार छ। हामी पनि त्यसमा सहयोग गर्छौँ। तर मैले देख्नु पाएँ गोर्खा छात्र संघको छवि बिगाएर जनमानसमा हेय प्रतिपन्न गर्नको लागि 2-4 जना माने राजनीतिक नेताको परोसनामा आएर काम भएको जस्तो मलाई चाहिँ एकदम स्पष्ट रूपले मलाई अनुभव भएको छ। उल्लेखनीय छ वर्तमान बीटीसीको चुनावी माहौल गर्मिएको छ। बाक्सा जिल्ला समिति आक्सुले जिल्लाका सबै समष्टिमा बीपीएफका उम्मेद्वारलाई समर्थन जताइसकेको छ भने हालैमा उदालगुडी जिल्ला समिति आक्सुले भने उदालगुडी जिल्लाका सबै समष्टिमा यूपीपीएलका उम्मेद्वारलाई आफ्नो समर्थन छ भनी घोषणा गर्यो। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।